त रोमी 9 अध्यायले भन्दैछ, परमेश्वरले तपाईँ र मलाई बडो गजबले छान्नु भएको छ। र आज चाहिँ रोमी 9 को 19 देखि 33 पदसम्म हामी हेर्नेछौँ। तपाईसँग बाइबल छ भने पल्टाएर राख्नुहोस्। र त्यहाँ मुख्य विषय मैले राखेको छु, म माटो हुँ तिमी हौ कुमाले। पावलले भन्न खोजेको कुरो के छ भने, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जे इच्छा गर्नुहुन्छ, जे असल छ त्यही गर्नुहुन्छ। र परमेश्वरले आज कसैलाई उद्धार दियो भन्दैमा तिमी किन अचम्मित हुन्छौ। विशेष गरी यहुदी र गैर यहुदी बीचको समस्या थियो। सुरुका दिनमा यहुदीहरूलाई अचम्म लागेको थियो कि यी अन्य जातिहरू कसरी नियम कानुन बिना सित्तै विश्वासमा धर्मी ठहरिन्छन् होला भनेर। भने पछि गएर रोमका गैर यहुदी विश्वासीहरूले पनि भन्दै थिए कि यिनीहरूले नै हो येशू ख्रीष्टलाई क्रुसमा टाँगेको, यिनीहरू कसरी आज मण्डलीमा आउन सक्छन् भनेर त्यो एक किसिमको द्वन्द्वात्मक आत्मा आएको बेलामा पावलले हुन त यो रोमी 9 अध्यायको आर्गुमेन्ट भन्छौँ, यो बिचैमा त्यति बलियो त छैन। पावलले भनेका कुराहरू बुझ्नै गाह्रो छ। कतिपल्ट उहाँले दिएको उदाहरण नै आफैमा कमजोर देखिन्छ। तापनि उनको निष्कर्षमा यही थियो कि कुमालेलाई माटोले भन्न सक्दैन तिमीले मलाई यो कामको लागि किन बनायो। त्यही कुरोलाई विशेष गरी हामीले जब बाइबल पढ्छौँ, आफ्नो जीवनलाई मूल्याङ्कन गर्दाखेरि परमेश्वरले कसलाई छानेको छ कसलाई छानेको छैन भन्ने निर्णय गर्नुभन्दा पनि परमेश्वरले मलाई छान्नु भएको रहेछ। कहिले छान्नुभयो, कहाँ छान्नुभयो भन्दाखेरि अहिले ख्रीष्ट येशूमा छु र म उहाँको हातको एउटा कला हुँ, सिप हुँ। मेरो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो तथ्यलाई चाहिँ हामीले बिर्सनु हुँदैन। र जब कसैलाई परमेश्वरले छान्नुहुन्छ त्यसपछि त्यसको हातमा जिम्मेवारी पनि आउँछ। जसै यो माटो र कुमालेकै सम्बन्धकै कुरो गर्दा दोस्रो तिमोथी 2 अध्यायमा पनि बडो स्पष्टसँग पावलले नै भन्छ, यदि कसैले आफैलाई अशुद्ध कुराहरूबाट अपमानका कुराहरूबाट शुद्ध पार्छ भने परमेश्वरले त्यसलाई सम्मानका लागि प्रयोग गर्नुहुनेछ। अपवित्र कामबाट, अपवित्र व्यवहारबाट आफैलाई हामीले शुद्ध पार्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा पवित्रताको कामको लागि हामीलाई चलाउनु हुनेछ। त जब हामी परमेश्वरको छनौटमा परे भन्छौँ भने हाम्रो हातमा जिम्मेवारी पनि छ। हामी आफैलाई थाहा भएकै कुरा हो, जब हामी केही समय निरन्तर प्रभुमा विश्वास गरिरहेका हुन्छौँ, बाइबल अध्ययन गर्नमा आनाकान गरेको छैनौँ, मानिससँगको सम्बन्धमा पनि एकदमै विनम्र भएर नम्रतामा एकले अर्कालाई सम्मान दिँदै अगाडि गएका छौँ, परिवारमा पनि माया प्रेम छ, कलह झैझगडा छैन, मनमुटाव छैन र कुनै पनि क्षेत्रमा हाम्रो विवेकले हामीलाई दोष्याएको छैन र कन्सियसली के भन्छ त्यसलाई, निरन्तर चेतनशील अवस्थामा हामी परमेश्वरलाई आराधना गरिरहेछौँ, प्रार्थनामा समय बिताएछौँ भने हाम्रो जीवनमा निश्चय नै एउटा मार्केबल के भन्छ थाहा गर्ने परिवर्तन आउँछ। हामीलाई थाहा हुन्छ सबै कुराहरू एकदमै आकाश उगारिएको जस्तो हुन्छ। जब तपाईँ र म आफैलाई शुद्ध पारेर आफैलाई प्रभुको चरणमा पवित्रताको बाटोमा उभ्याएर जीवन चलाउँदाखेरि आकाश उगारिएको बडो राम्रो अनुभव हुन्छ। तर जब हामी बाइबलमा अध्ययन गर्न अध्ययन भन्नाले मनन गर्न त्यति समय बिताएका छैनौँ, प्रार्थनामा पनि मन लाग्दैन, मगजमा अनावश्यक कुराहरू खेलिरहेछन्, सम्बन्धमा पनि त्यस्तै प्रकारको मनमुटाव आइरहेछ, विवेकले पनि कता कता दोषाइरहेछ भनेदेखि हाम्रो जीवनमा बादल लागेको अनुभव हुन्छ मित्रहरू। र चाहेको कुरो पनि समयमा हुँदैन। परिवारमा पनि कता कता केही न केही कुराहरू बाङ्गोटिङ्गो भएको देखिन्छ। सेवाकाईमा पनि त्यस्तै अवस्था आइरहेको हुन्छ र आफ्नो काम व्यवसायमा पनि त्यस्तै अवस्था आइरहेको हुन्छ। त्यसै कारण परमेश्वर कुमाले हुनुहुन्छ, उहाँले हामीलाई बनाउँदै हुनुहुन्छ, छान्दै हुनुहुन्छ, तर त्यो बनिने काममा हाम्रो पनि जिम्मेवारी छ।
मैले सुरुदेखि नै भन्दै आएको छु, हामी को क्रिएटर बनेका छौँ। ख्रीष्ट येशूसँग सह सृष्टिकर्ता नै भने पनि हुन्छ आफ्नो जीवनको सवालमा। त एउटा क्रिस्चियनले जब पवित्र आत्मासँग हातेमालो गरेर प्रभुले जे भाँडो बनाउँदै हुनुहुन्छ त्यो भाँडो बन्ने प्रक्रियामा त्यो कुमालेले जुन आकार दिँदैछ त्यसमा जानको लागि परमेश्वरले हामीलाई जिम्मेवारी पनि दिनुहुन्छ। कारण हामी त्यो कुनै इच्छा शक्ति नभएको, सोच्न सक्ने शक्ति नभएको खाली माटोको डल्लो मात्र हामी होइनौँ। हो, कहिलेकाहीँ त्यस्तै लाग्न सक्छ कुमालेले जता चाहे त्यतै बनाउन सक्छ, जस्तो प्रकारको आकार दिन सक्छ, त्यो त उदाहरण हो। तर हामी यो अर्धचेत अथवा चेतना नै नभएको, इच्छा शक्ति नै नभएको, कुनै जिम्मेवारी नै नभएको माटोको डल्लो चाहिँ हामी होइनौँ। हामी परमेश्वरको स्वरूपमै बनाएका प्राणीहरू हौँ। परमेश्वरले हामीलाई त्यो स्वतन्त्र इच्छा पनि दिनुभएको छ। त्यसको सही सदुपयोग गरेको खण्डमा परमप्रभुले बनाउन चाहेको भाँडो हामी बन्दछौँ। परमप्रभुले चाहेको जीवन हामी प्रस्तुत गर्न सक्छौँ। त्यो कुरोलाई आउनुहोस् हामी इजरायली र अन्य जातिहरू बिचमा परमेश्वरले गर्नुभएको कामलाई पावलले कसरी व्याख्या गर्दै हुनुहुन्छ 19 पदबाट सरासर पढ्दै त्यसमा हामी समय बिताउँ। माथि 18 पदमा उहाँले यसरी भन्नुभएको छ, निष्कर्षमा माथिको अब्राहम, त्यसपछि इसहाक, त्यसपछि याकुब, त्यसपछि मोसा अथवा फिरौनको अवस्था, फारो भन्छौँ अहिले चाहिँ, ती सबै देखाएर पावलले भन्दैछ, हेर अब्राहमका सन्तान भन्दैमा शारीरिक सन्तान नभएर तिनीहरू चाहिँ आत्मिक र प्रतिज्ञाका सन्तान नै बढी महत्त्वपूर्ण छन्। त्यसकारण फारो जस्तोलाई पनि परमेश्वरले नै उचाल्नु भएको हो, जसरी अब्राहमका सन्तानलाई पनि परमेश्वरले नै छान्नु भएको हो। त्यसकारण 18 पदमा उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। यो भनिसकेपछि पावललाई अझै त्यसपछि यसले एउटा प्रश्न उठाउँदछ, धेरैको मनमा अवश्य पनि उठेको होला। त्यही प्रश्नको जवाब स्वरूप 19 पदमा उहाँले भन्नुहुन्छ, तब तिमी मलाई भन्ने छौ परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ, किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ। अब मानिलिउँ फारोको हृदय पनि परमेश्वरले कठोर पार्नु भएको हो भने फारोलाई के को दोष? दोष त परमेश्वरलाई जानुपर्ने हो। यो प्रिडेस्टिनेसन अथवा अघि नै नियुक्त भएकाहरू मात्रै स्वर्ग जानेछन्, अघि नै नियुक्त भएकाहरू नरक जानेछन् भन्ने सिद्धान्तलाई बढी तन्काएपछि सबै दुष्टताको, सबै प्रकारका पापको दोष पनि परमेश्वरकै टाउकोमा जान सक्ने सम्भावना देखेर पावलले त्यसपछि त्यसलाई फेरि बयान गर्नुहुन्छ। 20 पद, तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? अब यो तर्क चाहिँ ठिकै हो, तरै पनि अब आजको लजिकल वर्ल्डमा यो तर्कले वास्तवमा धान्दैन। त्यसकारण त्यतिकै पावलले पनि त्यसलाई धेरै तन्काउन छोडेर फेरि तल जानुहुन्छ। अवश्य पनि अब कुमालेलाई माटोले मलाई किन यस्तो बनायो भन्न त सक्दैन, तर मानिस चाहिँ माटो होइन। वास्तवमा मानिस परमेश्वरको स्वरूपमा माटोबाट स्वरूपमा परिणत भइसकेको, माटोको कुनै प्रकारको इच्छा शक्ति छैन, तर मानिसमा इच्छा शक्ति भएको कारण मानिसको पनि रेस्पोन्सिबिलिटी छ। तापनि परमेश्वरलाई प्रश्न गर्ने तिमी को हौ भनिसकेपछि 22 पदमा, यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्य साथ सहनु भएको छ भने के भयो त? हो, यहाँनिर आएर अब यो डबल प्रिडेस्टिनेसन भन्ने अङ्ग्रेजी चलाउँछ शब्द अङ्ग्रेजीमा, यो दोहोरो छनौट, एउटा स्वर्ग जाने अर्को नरक जाने, एउटा क्रोधको पात्र अर्को कृपाको पात्र, यही खण्डबाट यो रिफर्म्ड थियोलोजीमा यसले ठुलो जरा गाडेको छ। र उनीहरूले स्पष्टै डराउँदैनन्, हिचकिचाउँदैनन् त्यो भन्नको लागि कि परमेश्वरले आज धेरैलाई नरक जान पहिल्यै निर्णय गरिसकेको छ। त्यो व्यक्तिलाई जतिसुकै सुसमाचार सुनाए पनि कुनै मतलब हुँदैन।
र कतिलाई पहिल्यै स्वर्ग जान निर्णय नियुक्त गरिसक्नु भएको छ, त्यो व्यक्तिले कहिल्यै सुसमाचार सुनेन भने पनि स्वर्ग जान्छ नै। यो डबल प्रिडेस्टिनेसनमा जब कसैले बाइबललाई उल्था गर्न थाल्छ भने त्यसपछि परमेश्वर यस्तो निर्दयी, क्रूर, अमानवीय शब्द चलाउन सकिन्छ भने अर्कोतिर मानिसको कुनै इज्जत नै छैन। मानिस त एउटा मसिन हो, अटोमेटन भनेर। यो तपाईँले पाप गर्दै हुनुहुन्छ भने त्यो तपाईँले गरेको होइन, त्यो परमेश्वरले नै गराएको हो। किनभने जे हुँदैछ सबै अघिबाटै नियुक्त भइसकेको कारण मानिस त खालि एउटा माटोको डल्लो मात्रै हो। त्यसलाई जता जता कुमालेले ढाल्यो त्यतै जाने हो। त्यस कारण आज कोही पाप र अधर्ममा छ भने त्यो पनि मानिसले गरेको होइन। आदमको पाप पनि आदमले गरेको होइन, त्यो परमेश्वरले नै गराउनु भएको हो। त्यहाँसम्म भन्न पुगिरहेछन् आज। तर हामी जसले आफ्नो जीवनलाई राम्रोसँग निहालेका छौँ, हो परमेश्वरले हामीलाई छान्नु भएको छ, संसारको उत्पत्तिदेखि नै चुनिएको कुरो। तर त्यो छनौट चाहिँ तपाईहरु मेरो व्यक्तिगत नभएर यो अब्राहमलाई दिएको प्रतिज्ञामा, अब्राहमसँग बाँधिएको करारमा हामी छानिएका थियौँ। तँबाट नै सारा संसारका मानिसहरू आशीषित हुनेछन् भनेर जब परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, त्यो करारमा हामी समावेश भएका छौँ। तर अब्राहमका सन्तानले पनि आफ्नो जिम्मा पूरा गर्न सकेनन्। फलस्वरूप येशू ख्रीष्ट अब्राहमको सन्तान भएर आउनुभयो र नयाँ करारमा आज हामी फेरि छनौटमा परेका छौँ। त्यसकारण अब चाहिँ पुरानो करारको छनौट चाहिँ व्यवस्थाले देखाउँदै थियो। यदि कोही परमेश्वरको करारमा रहेको छ कि छैन भन्ने कुरा मूसाको व्यवस्थाले देखाउँदै थियो भने अब नयाँ करारमा येशू ख्रीष्टमा विश्वास, धर्मीजन विश्वासबाटै जिउनेछ। अनि त्यो विश्वास चाहिँ कस्तो विश्वास भने येशू ख्रीष्टले आफ्नो विश्वासयोग्यता परमेश्वरको सामनेमा प्रमाणित गर्नुभएको कारण जब हामी ख्रीष्टमा विश्वास गर्छौँ त्यसपछि उहाँको विश्वासयोग्यता पनि हाम्रो विश्वासयोग्य बन्दछ। उहाँको धार्मिकता हाम्रो धार्मिकता बन्दछ। उहाँ हाम्रो पापको बलि भएको कारण अब उहाँले उपलब्ध गरेको विजय पनि हाम्रो विजय हुन्छ। उहाँले परमेश्वरको सामनेमा पाएको निगाह हाम्रो निगाह पनि हुँदछ। यस किसिमले ख्रीष्ट येशूमा हामी आज परमेश्वरमा छानिएका व्यक्तिहरू हौँ। र अब त्यति भन्दैमा फेरि यो तल 10 र 11 मा आउनेछ। यति भन्दैमा हामी छानिएका छौँ भन्दैमा हाम्रो जिम्मेवारीबाट हामी मुक्त भएका छैनौँ। जसरी इजरायलले आफ्नो जिम्मेवारी पूरा गर्न सकेन र परमेश्वरले त्यसलाई धेरै पटक दण्ड दिएको छ, प्रवासमा पठाइएका छन् र कतिपटक अहिले पनि आएर यिनीहरूको हृदय कठोर पारिएका छन् भनेर 11 मा आएर हेर्नेछौँ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा हुनेहरूको पनि रेस्पोन्सिबिलिटी, जिम्मेवारी भनेको विश्वास अथवा ख्रीष्ट येशूमा भएको विश्वास योग्यतालाई प्रमाणित गर्नु पर्यो आफ्नो जीवनमा। तब हामी कृपाको पात्रमा रहि नै रहनेछौँ। 23 पदमा फेरि पढ्छु। यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएको उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? अब यो पाललाई थाहा छ, धेरैले प्रश्न गर्नेछन्, त्यहाँ विवाद उत्पन्न हुनेछ र पनि यी सबै कुराहरूमाथि उहाँले भन्नुहुन्छ परमेश्वरले जे गर्नुहुन्छ उहाँलाई थाहा छ। मूसाद्वारा पनि उहाँले भन्नुभएको छ जसलाई उहाँले कृपा गर्न चाहनुहुन्छ उहाँले कृपा गर्नुहुनेछ। र अवश्य पनि परमेश्वर एउटा शब्द इन्डिस्क्रिमिनेट के भन्छ, जसलाई पायो त्यसलाई भन्दा पनि कृपाको पात्र अवश्य पनि कृपा पाउनेछ। कृपा पाउन लायकको जीवन तपाईँ र मेरो छ भनेदेखि अवश्य पनि त्यहाँ हामी परमेश्वरका क्रोधमा जाने छैनौँ। आज संसार परमेश्वरको क्रोधमा छ किनभनेदेखि पृथ्वीमा सृष्टिमा भएको प्रकाशलाई पनि यसले लत्याइदियो। परमेश्वरलाई पुज्नुको सट्टा, सृष्टिकर्तालाई पुज्नुको सट्टा सृष्टिको पूजा गर्न थाल्यो र यहुदीहरूलाई दिएको व्यवस्था पालन गर्नुको सट्टामा यिनीहरूले व्यवस्था पालन गरेर मूर्ति पूजातिर यिनीहरू लागेको कारण इजरायलीहरू पनि परमेश्वरको क्रोधमाथि गएका छन्। अनि त्यो कुरो तल
फेरि उहाँले विभिन्न अगमवक्ताहरूका खण्डहरू कोट गरेर बताउनुहुनेछ। त्यसलाई अगाडि लैजाउँ। जसो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, होसे 2 अध्यायमा हामीले पढ्यौँ भनेदेखि परमेश्वरले इजरायललाई दिएको दण्डको बारेमा बयान गरेको छ र अन्तिममा आएर चाहिँ म फेरि तिमीहरूलाई यस किसिमले मैले तिमीलाई त्यागे तापनि म फेरि आफ्नो मानिस कहलाउनेछु भनेर यहाँ यसरी भनेको छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु। होसेको किताबको मुख्य उद्देश्य नै इजरायलले परमेश्वरलाई त्यागेर मूर्ति पूजातिर लागेर परमेश्वरको विरुद्धमा गएको कारण परमेश्वरले पनि त्यसलाई त्याग्नु भएको छ, दण्ड दिनुभएको छ। तापनि अन्तिममा आएर फेरि होसेले आफ्नो विवाहको जीवनबाट नै उदाहरण दिएको छ, त्यो वेश्या उसको श्रीमतीलाई पनि फेरि गएर खुसामत गरेर फर्काएर ल्याउन खोज्छ। त्यस्तै किसिमले इजरायलीहरूलाई पनि परमेश्वरले फेरि उनीहरूका पापबाट शुद्ध पार्न हुनेछ भन्ने कुरा बयान गर्दै, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। होसेयाकै किताबबाट त्यो उल्लेख गर्दै पावलले देखाउन खोजेको कुरो के छ भने आज यहुदी र अन्य जाति सबैले ख्रीष्ट येशूमा जीवन पाएको छ अनि त्यो पाउनुको पछाडिपट्टि परमेश्वरले इजरायलसँग बाँध्नुभएको करार कि यी इजरायलीहरू बागी भए तापनि इजिकियल 35, 36, 37, 38, 39 सम्मै हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पनि प्रभुले भन्नुभएको छ, हेर इजरायलीहरू हो, म तिमीहरूका पाप सदाकालको लागि मेटाउनेछु, तर तिमीहरूको कारण नभएर मेरो नाउँको खातिर, तिमीहरूको कारण मेरो नाउँ अपवित्र भएको छ, मेरो नाउँको बदनाम भएको छ, अपमान भएको छ। त्यसै कारण एक दिन तिमीहरूद्वारा नै म मेरो नाउँ पवित्र कहलाउनेछु। कसरी? तिमीहरूबाट दुष्टता हटाउनेछु, तिमीहरूको दुष्ट हृदय निकालेर तिमीहरूलाई म मासुको हृदय दिनेछु, तिमीहरूमा नयाँ आत्मा हालिदिनेछु र म मेरो आत्मा तिमीहरूमा हालेर त्यसपछि तिमीहरूको हृदयबाटै तिमीहरू मलाई विश्वास गर्नेछौ र पवित्र जीवन बिताएर तिमीहरूद्वारा नै मेरो नाउँ पवित्र हुनेछ। त्यही कुरो होसेले पनि बताउन खोजेको छ। त्यसै कुरोलाई पावलले पनि आज सुसमाचारमा समावेश गरेर भन्दैछ, हेर आज तिमीहरू यहुदी भए पनि गैर यहुदी भए पनि परमेश्वरले आफ्नो निम्ति एउटा प्रजा तयार गर्दै हुनुहुन्छ येशू ख्रीष्टमा र हामीहरूद्वारा नै अब परमेश्वरको नाउँ पवित्र हुनेछ। त्यसै कारण आज हामी उहाँका सन्तान कहलाइएका छौँ। त्यसकारण गैर यहुदीले पनि हामी मात्रै सन्तान भन्नु भएन, यहुदीहरूले मात्रै पनि हामी मात्रै विशेष सन्तान भन्नु भएन। यो पावलको मुख्य मनासे रोमीको किताबभरि यो द्वन्द्व हामी देख्दछौँ र त्यसलाई मिलाउन अगमवक्ताहरूका किताबबाट उहाँले तिनीहरूलाई स्पष्ट पार्दै हुनुहुन्छ। अनि फेरि यशायाको किताबबाट 27 पदमा इजरायलको बारेमा यशाया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ। यो चाहिँ रेमिनेन्ट थियोलोजी भन्छौँ हामी। जसरी अब्राहमका पनि थुप्रै सन्तान थिए तर इसाकका पनि 2टा छोरा थिए, याकुबबाट पनि धेरै इजरायलीहरू आज उजाड स्थानमै नाश भए, अन्यत्र गए, तर जसले विश्वास गरेको छ। अनि 3 अध्यायमा नै हामीले यहुदी त्यो हो जो चाहिँ हृदयबाटै यहुदी, यसकारण शरीरमा खतना भयो भन्दैमा त्यो यहुदी होइन, तर यहाँ पनि परमेश्वरलाई त्यस्तो किसिमले विश्वास गर्ने एउटा रेमिनेन्ट बाँकी रहेको मानिसहरू मात्रै वास्तविक यहुदी हुन्। अनि यसैको पनि यही 9 अध्यायमाथि पनि शरीरमा खतना हुँदैमा हामी यहुदी होइनौँ, यहुदी हुनु भनेको एउटा आत्मिक प्रतिज्ञाको बाटो छ। यशायाले भनेकै कुरालाई फेरि 28 पदमा, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्न हुनेछ। यशायाले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परम प्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम झैँ हुने थियौँ र गमोरा समान बन्ने थियौँ। यहाँनिर फेरि यो प्रिडेस्टिनेसनमा बढी जोड दिने व्यक्तिले के चाहिँ विचार गर्नुपर्छ भने पावल स्वयंले यशाया अगमवक्तालाई उद्धृत गर्दै भन्दै हुनुहुन्छ कि हो हामी अब्राहममा छानिएका थियौँ
तर हामीले आफ्नो अविश्वास जनाएको कारण धेरै हामी नष्ट भएर गएका छौँ र जो बचेका छौँ त्यो पनि परमप्रभुको अनुग्रहले नै हामी बाँचेका छौँ। र यदि प्रभुले त्यस्तो प्रकारको अनुग्रह हामीमा नगर्नु भएको भए, त्यो कृपा नदेखाउनु भएको भए, जसै इजिकेल 36 मा विशेष गरी मेरो नाउँको खातिर म तिमीहरूका अधर्महरू हटाउने छु र तिमीहरूको हृदयमा म मेरो व्यवस्था लेख्ने छु भनेर उहाँले नगर्नु भयो भए हामी पनि सदम र गमोरा जस्तै नष्ट भएर गइसक्ने थियौँ। सायद परमेश्वरले अर्कै कुनै एउटा सन्तान अर्कै जातिलाई पनि छान्न सक्नु सम्भावना देखिन्छ। इजरायललाई नभएर जापानिजलाई पनि छान्न सक्ने सम्भावना देखिन्छ। तरै पनि प्रभुको अनुग्रह आएको कारण हामी बाँचेका छौँ। अब 30 पदबाट यस्तो स्थितिमा इजरायलको अविश्वासलाई यसरी व्यक्त गरिएको छ। अब हामी के भनौँ? माथि थुप्रै प्रश्नहरूको जवाब दिने प्रयास गरेको छ पावलले र अवश्य पनि त्यसलाई तन्काएर हामीले हेऱ्यौँ भनेदेखि त प्रश्न जवाब स्पष्ट त हुँदैन, तापनि परमप्रभु सबै कुरा जान्नुहुन्छ भन्ने कुरामा नै त्यो राख्नुपर्ने हुन्छ। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कार्यहरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। अब फेरि पावलको मुटु नै हो धर्मीजन विश्वासद्वारा जिउने छ। त इजरायलहरू किन जिउन सकेनन्? किनभने उनीहरूले परमेश्वरमाथि विश्वास गर्नुको सट्टामा व्यवस्था पालन गरेर, नियम कानुन पालन गरेर, रीतिविधिहरू परम्पराहरूमा उनीहरू हराए र आफ्नो धर्म कर्ममा उनीहरू विश्वास गर्न थाले, जसको फलस्वरूप उनीहरूले परमेश्वरबाटको धार्मिकता प्राप्त गर्न सकेनन्, खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्। आज यीशु ख्रीष्ट उनीहरूको लागि ठेस लाग्ने, विश्वास गर्नुको सट्टामा ठेस लाग्ने ढुङ्गा हुनुभयो जस्तो लेखिएको छ। फेरि यशायाकै किताबबाट, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। यो फेरि 10 अध्यायमा पनि दोहोरिने छ। उहाँमा भरोसा राख्ने कोही शर्ममा पर्ने छैन, तर उहाँलाई विश्वास नगर्ने ठेस लागेर लोट्ने छ। यो परमप्रभुले मसीहीमा गर्नुभएको छ। तर आज इजरायलीहरूले त्यो स्वीकार गर्न सकेन, विश्वास गर्न सकेन, अनि उनीहरूको अविश्वासको कारण उनीहरू लोटेका छन्, ठेस लागेको छ, परमेश्वरका क्रोधका सन्तान बन्न पुगेका छन् धेरै। त्यस्तै किसिमले अब यो जिम्मेवारी अन्य जातिहरूको हातमा पनि आउनेछ, अथवा गैर यहुदी विश्वासीहरूको हातमा पनि आउनेछ। 11 मा जसरी इजरायलीहरू ठेस लागेका छन् त्यस्तै गरी तिमीहरू आफैमा ठेस नलाग्नु भन्ने वाक्यांश उहाँले चलाउनुहुन्छ। तिम्रो अहङ्कारले तिमीलाई नलोटाओस्। र यो खण्डलाई हामी थुप्रै प्रश्नहरू भए तापनि यसको मर्म चाहिँ आखिरमा परमेश्वर त्यो कुमाले हुनुहुन्छ। उहाँले जे गर्दै हुनुहुन्छ त्यो उहाँलाई थाहा छ। र तपाईँ र मैले आज ख्रीष्ट येशूमा विश्वास गर्न सकेका छौँ भने यो उहाँको कृपाको कारण हो, अनुग्रहको कारण हो। र यो अनुग्रह र कृपालाई दुरुपयोग गर्नुभएको खण्डमा तपाईँ आफ्नो जिम्मेवारीबाट उम्कनु हुने छैन। र प्रभुको निगाह, प्रभुको कृपा र परमेश्वरको हातको असल भाँडो हामी बन्न चाहन्छौँ भने हामी आफ्नो जिम्मेवारीबाट पन्छिन सक्दैनौँ। तपाईँ र मैले गरेको कामको परिणाम छ। 2 अध्यायमा पनि परमेश्वरले हाम्रा काम अनुसार प्रतिफल दिनुहुनेछ, पहिले यहुदीलाई त्यसपछि अन्य जातिलाई। र यही संसारमा बस्दाखेरि पनि क्रिस्चियन जीवन साह्रै अर्थपूर्ण हुन्छ यदि हामीले हाम्रो कर्तव्य
ठिकसँग पालन गरेका छौँ भने विश्वासद्वारा प्रभुले सित्तैमा मुक्ति त दिनुभएको छ हामीलाई। जसरी इजरायलीहरूले अब्राहमको सन्तान बन्नको लागि उनीहरूले केही गर्नु परेको थिएन, तर त्यो सन्तानमा रहिरहनको लागि आज्ञा पालन गर्नु परेको थियो। आज ख्रीष्ट येशूमा सित्तैमा हामीले मुक्ति त पाएका छौँ, तर आज्ञा पालन हामीमा छैन भने हाम्रो मुक्ति बडो एउटा के भनौँ, आकाशको फल आँखा तरी मर भने के भने जस्तै हुनसक्छ। र क्रिस्चियन जीवन पनि बडो सङ्घर्षमय हुनसक्छ, अर्थहीन पनि बनिदिन सक्छ। त्यसै कारण पावलले र प्रभु येशूले नै भनेको छ, यहुदाको बारेमा कुरा गर्छ, त्यो त नजन्मेकै भएको भए राम्रो हुन्थ्यो। एउटा क्रिस्चियनले येशू ख्रिस्टलाई विश्वास गरेर जानेर बुझेर फेरि पाप र अधर्मको दलदले हिलोमा आफूलाई भेट्टाउँछ भने त्यो जिन्दगी साह्रै काली लाग्दो हुन्छ। बरु त्योभन्दा त येशू प्रभुलाई चिन्दै नचिनेको भए राम्रो हुन्थ्यो। त त्यसको सट्टा तपाईहरु मैले आफ्नो जीवन सम्पूर्ण हृदयबाटै समर्पित जीवन बिताएर प्रभुको सामने, प्रभु तपाईँ मेरो जीवनमा जे चाहनुहुन्छ त्यो गर्नुहोस्, म तपाईको इच्छा अनुसार जिउन चाहन्छु। एउटा गीतै गाउँछौँ हामी, यो म कुमाले के अरे तपाईँ कुमाले हुनुहुन्छ, म माटो हुँ, तपाईको इच्छा मेरो जीवनमा पुरा होस् प्रभु, तपाईँ जे चाहनुहुन्छ मेरो जीवनबाट गर्नुहोस्। त्यो समर्पित जीवन। अनि 2 तिमोथी 2:20-21 पदबाटै पनि आफूसँग भएका सबै अशुद्ध कुराहरूलाई स्वीकार गर्दै प्रभुको चरणमा राख्दै आफैलाई पवित्रताको बाटोमा उभ्याउनको लागि आफ्ना हात खुट्टा बलियो पार्दै हामी अगाडि गयौँ भनेदेखि हाम्रो जीवनमा त्यो परमप्रभुको महान योजना पुरा हुनेछ। र परमप्रभुको अनुग्रह, प्रेम, निगाह जो रोमी 8 अध्यायमा हामीले पढ्यौँ कि यदि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन भने कि उहाँले हामीलाई सबै थोक दिनुहुने छैन र भन्ने वाक्यांश जो छ 8:32मा, त्यो तपाईँ र मेरो जीवनमा अनुभव हामी गर्न सक्छौँ कि तपाईँ र मेरो जीवनमा चाहिने सबै असल थोक पनि येशू प्रभु हामीलाई दिन तयार हुनुहुन्छ। त के हामी हाम्रो तर्फबाट परमप्रभुले छान्नुभएको कारण अझ विश्वासयोग्य र पवित्र जीवन बिताउँदैछौँ? परमेश्वरले मलाई त संसारको उत्पत्तिदेखि नै छानेको रहेछ, यसकारण अब धेरै गुम्यो भने इनाम मात्रै गुम्ने त हो, मेरो मुक्ति गुम्दैन भन्ने गलत भावनामा हामी गयौँ भनेदेखि मुक्ति गुम्ने त कुरै जाओस्, यही जीवन पनि गुमेर जान सक्ने सम्भावना, सदोम र गमोराको स्थिति आउन सक्ने सम्भावना पनि यही उल्लेख गरिएको छ। यति भन्दै म फेसबुकका मित्रसँग छोटो प्रार्थना गरेर बिदा हुन्छु।